ना रोते हम अगर तू होता तो या हेर्नुहोस् आज चाहिँ आजको मौसम बडा सुहाना छ। अनि हाम्रो यो मकैबारी हो, मकैबारीमा चाहिँ हामीले आज आज बार के बार ढोर काटेर आज के बार हो? गाईलाई खुवाउँदैछ। आज के बार हो? फलेन त्यति हो, यत्रो यत्रो परेछ। त्यो पनि तपाईँहरूलाई म देखाउने छु। यहाँ के बार हो? सिन तपाईँहरूको लागि भोलि त आइतबार पो रहेछ। मजाको सिन लिएर भोलि त आएको आइतबार छु। पो रहेछ नि। यसो लाइक कमेन्टहरू चाहिँ तपाईँहरूले गरिदिनुपर्छ। ए अब लाइक कमेन्ट सेयर मकै पाकिसक्यो हो, सब्सक्राइब या अब ढोर फलो इनफलो गाईलाई खुवाउँदै पार्दै जिन्दगी यस्तै चल्दैछ है केटा हाम्रो त। के गर्ने अब मकै घाम बेसी हाँसी लाग्यो, खुसी आजको अलिकति जिन्दगी भए पनि शीतल शीतल छ। मकै खायो बस्यो हो मात्रै लाग्छ यहाँनिर चाहिँ। अन्त खतरा तेरिका यहाँनिर चाहिँ मकै भाँच्नुहुन्छ आमाले, हेर्न सक्नुहुन्छ। मकै भाँचाइ हुँदैछ हो। मकै फलेछ यता मकै भाँचेको हेर्न सक्नुहुन्छ तपाईँले। ए घोप्टो परेर भाँच्नु पर्छ। बेसी ठुल्ठुलो भएर होला। त्यही त अलिकति भिडियो बनाइदिउँ भने राम्रो जग्गा रहेछ कि हरियो परियो हो। मकै भाँचै त यसरी छैन नि घोप्टिएर। ए यत्रो यत्रो छ, यसरी पो भाँचै त। बेसी ठुल्ठुलो भएर ठुल्ठुलो छ घोगा। यहाँ हेर्नु यत्रो भइसकेको छ है। अन्त यो हो यही मकै भाँचेर यहाँनिर अब यो बिउ रोप्नुपर्छ। अब असार 15 लाग्नु आँट्यो, असार 15 लाग्नु आँट्यो। अनि यो बिउ रोप्नुपर्छ। रोप्ने बेला भयो है नानी। आजको दिन चाहिँ राम्रो भइरहेछ, त्यही लागि मकै भाँचेको हो। यस्तो छ है चमच्चीको जिन्दगी चाहिँ। मकै यसपालि मल लगाएर आमाहरूले मजाले फलाउनु भएको छ। धेरै दुःख छ नि यहाँ घेर्नी लगाएर गाईले खान्छ भनेर हो। गाह्रो छ। मकैको भात खानु भनेको सजिलो छैन। अर्ग्यानिक खाना त्यसै खाइने कहाँ पाइन्छ। सक्यो होला नि आमा यतिको त अब त सक्यो होला यताको त। यताको हरियो चाहिँ छोडेको छौ, तर म अहिले सबै भाँच्छु नि। घाँस काट्दाखेरि यहीँ छोडिराख्नु।